हेलो एभ्रिवान, वेलकम टु लर्न वन टाइम सेसन। हामीले अहिले यहाँ चाहिँ हाइपोथाइरोइडिजम र यसको क्लासिफिकेसन पढ्छौँ। मैले क्लासिफिकेसन अफ हाइपोथाइरोइडिजम। ओके, अटोइम्युन थाइरोइडाइटिस। अनि अटोइम्युन थाइरोइडाइटिसलाई हामीले क्रोनिक लिम्फोसाइटिक थाइरोइडाइटिस पनि भन्छौँ। Chronic lymphocytic thyroiditis, this is the most common cause of hypothyroidism, chronic lymphocytic thyroiditis, and it is also known as Hashimoto's thyroiditis. Hashimoto's thyroiditis is the most common cause of hypothyroidism in iodine-rich area. It involves an autoimmune destruction of the thyroid gland characterized by the presence of antibody against thyroid tissue. Chronic lymphocytic thyroiditis, होइन? Chronic lymphocytic thyroiditis-लाई डिभाइड गरिएको छ नन गोइट्रस र गोइट्रस। नन गोइट्रस भनेको प्राइमरी मिक्सिडेमा हो, जहाँ चाहिँ हाइपोथाइरोइडिजम हुन्छ, तर देयर इज विदाउट सिग्निफिकेन्ट थाइरोइड ग्ल्यान्ड इन्लार्जमेन्ट। इट इज एसोसिएटेड विथ क्रोनिक लिम्फोसाइटिक थाइरोइडाइटिस एन्ड द कज इज ह्यासिमोटोज थाइरोइडाइटिस। गोइट्रस भनेको ह्यासिमोटोज डिजिज, हाइपोथाइरोइडिजम विथ इन्लार्जमेन्ट अफ थाइरोइड ग्ल्यान्ड। यो इक्जाममा लेख्न आयो भने चाहिँ यो लेख्ने, तर रियलमा चाहिँ अटोइम्युन थाइरोइडाइटिस भनेपछि क्रोनिक लिम्फोसाइटिक थाइरोइडाइटिस हामीले लेख्छौँ, तर क्रोनिक लिम्फोसाइटिक थाइरोइडाइटिस मात्रै अटोइम्युन थाइरोइडाइटिस होइन। अर्को अटोइम्युन थाइरोइडाइटिस भनेको एट्रोफिक थाइरोइडाइटिस पनि हो, जहाँ चाहिँ सेम थाइरोइड पेरोक्सिडेज एन्टिबडी हुन्छ र थाइरोग्लोबुलिन एन्टिबडिज प्रेजेन्ट भएको हुन्छ। तर ह्यासिमोटोस डिजिज यदि गोइट्रस हो भनेपछि एट्रोफिक थाइरोइडाइटिस नन गोइट्रस हुन्छ, होइन। हाम्रो बुकमा चाहिँ नन गोइट्रस प्राइमरी मिक्सिडीमा लेखेको छ, त्यसलाई रिप्लेस गरेर एट्रोफिक थाइरोइडाइटिस लेख्नु नै बेटर हुन्छ। अर्को अटोइम्युन थाइरोइडाइटिसको इक्जाम्पल भनेको तिम्रो ग्रेव्स डिजिज हुन्छ, तर हामीले अहिले हाइपोथाइरोइडिजमको क्लासिफिकेसन पढिरहेको छौँ। ग्रेव्स डिजिज त हाइपरथाइरोइडिजममा पऱ्यो। अनि मोस्ट कमन कज अफ हाइपोथाइरोइडिजम इन आयोडिन डिफिसियन्ट एरिया इज आयोडिन डिफिसियन्ट हाइपोथाइरोइडिजम इट्सेल्फ। अब अरू हाइपोथाइरोइडिजम, क्लासिफिकेसन अफ हाइपोथाइरोइडिजममा एउटा अटोइम्युन थाइरोइडाइटिस, अर्को भनेको हाइड्रोजेनिक। आफ्टर थाइरोइडेक्टोमी भनेको सर्जिकल रिमुभल अफ द थाइरोइड ग्ल्यान्ड, टिपिकली डन इन द केस अफ थाइरोइड क्यान्सर अर सम केस अफ हाइपरथाइरोइडिजम। सो थाइरोइडेक्टोमी गरिसक्यो भने हाइपोथाइरोइडिजम हुन्छ एउटा। अर्को चाहिँ आफ्टर रेडियो आयोडिन थेरापी, अ ट्रिटमेन्ट युज प्राइमरली फर हाइपरथाइरोइडिजम अर थाइरोइड क्यान्सर। द रेडियो एक्टिभ आयोडिन डिस्ट्रोइज थाइरोइड सेल, होइन। इट डिस्ट्रोइज द थाइरोइड सेल्स, and it lead to hypothyroidism. अर्को ड्रग इन्ड्युस सर्टेन मेडिकेसन क्यान एफेक्ट थाइरोइड फङ्सन, जस्तै कि एन्टिथाइरोइड ड्रग, जस्तै कि मेथिमाजोलोथोप्रोपाइल थायो युरासिल पिएएस, प्यारा एमिनोसाइलिसाइलिक एसिड, जुन चाहिँ ट्रिटमेन्ट अफ ट्युबरक्लोसिस, होइन। इट्स एन एन्टिबायोटिक। अनि एन्ड एक्सेसिभ आयोडिन क्यान सप्रेस थाइरोइड फङ्सन। एक्सेसिभ आयोडिनलाई हामी उल्फ चेइकफ इफेक्ट भन्छौँ, होइन। सो हाइड्रोजेनिकमा एउटा चाहिँ थाइरोइड निकालिदिने, अनि अर्को चाहिँ थेरापी, एउटा रेडियो एक्टिभ थेरापी र अर्को ड्रग इन्ड्युस्ड, ठिक छ। अब अरू कज अफ हाइपोथाइरोइडिजम अथवा अरू क्लासिफिकेसन अफ हाइपोथाइरोइडिजममा कज पनि भन्न मिल्यो, होइन। dyshormogenesis हुन्छ। दिस रिफर्स टु कन्जेनिटल डिफेक्ट इन द इन्जाइम इन्भल्भ इन द सिन्थेसिस अफ थाइरोइड हर्मोन द्याट लिड्स टु हाइपोथाइरोइडिजम। अर्को गोइट्रोजेन्स, होइन। दिस आर द सब्सटेन्स द्याट इन्टरफेयर विथ थाइरोइड हर्मोन सिन्थेसिस लिडिङ टु गोइटर एन्ड पोटेन्सियली हाइपोथाइरोइडिजम। सो दे आर द सब्सटेन्स द्याट इन्टरफेयर विथ द थाइरोइडको हर्मोन सिन्थेसिस, जस्तो कि सेम एज डिसहर्मोजेनेसिस, यो पनि थाइरोइडको हर्मोन सिन्थेसिसमा इन्टरफेयर गर्छ बिकज देयर इज एब्सेन्स अफ इन्जाइम। गोइट्रोजेनमा पनि थाइरोइडको हर्मोन सिन्थेसिस because there is presence of some substance. Commonly, goitrogen includes certain food like cabbage, broccoli, and medication like lithium. Secondary to pituitary or hypothalamic disease. Secondary to pituitary or hypothalamic disease, like secondary or tertiary hypothyroidism भनेर भन्न मिल्छ। Sometimes termed central hypothyroidism. This type result from a deficiency of thyroid stimulating hormone due to problem in pituitary gland. र प्रब्लम इन हाइपोथ्यालेमस, जहाँ चाहिँ इट रिलिज थाइरोट्रोपिन रिलिजिङ हर्मोन। कजहरू के हुनसक्छ? पिट्युटेरीमा ट्युमर भयो, सर्जरी अथवा रेडिएसन टु पिट्युटेरी। अनि थाइरोट्रोपिन रिलिजिङ हर्मोन चाहिँ राम्रोसँग प्रड्युस नहुनुपर्ने कारण प्रब्लम राइज इन द हाइपोथ्यालेमस। अर्को द क्लासिफिकेसन अथवा अर्को कज अफ हाइपोथाइरोइडिजम भनेको थाइरोइड एजेनेसिस हो।
कन्जेनाइटल एब्सेन्स अफ थाइरोइड ग्ल्यान्ड र अर्को भनेको इन्डेमिक क्रेटिनिजम हो, अफन गोइट्रस एन्ड ड्यू टु द आयोडिन डेफिसियन्सी। अब अलिकति पढौँ वाट इज द मिनिङ अफ द वर्ड लिम्फोसाइटिक इन क्रोनिक लिम्फोसाइटिक थाइरोइडाइटिस। द टर्म lymphocytic in chronic lymphocytic thyroiditis, also known as Hashimoto's thyroiditis, refers to the characteristic infiltration of the thyroid gland by the lymphocyte. भनेपछि थाइरोइड ग्ल्यान्डको इन्फिल्ट्रेसन हुन्छ बाई द लिम्फोसाइट विच इज अ टाइप अफ वाइट ब्लड सेल। दिस लिम्फोसाइटिक इन्फिल्ट्रेसन इज द हलमार्क फिचर अफ द अटोइम्युन प्रोसेस। भनेपछि लिम्फोसाइटिक इन्फिल्ट्रेसन हुन्छ र त्यो भनेको हलमार्क फिचर अफ अटोइम्युन प्रोसेस। The immune system in certain individual mistakenly recognize thyroid tissue as foreign. Immune system in certain individual mistakenly recognize thyroid tissue as foreign. This promptly target गर्छ T lymphocyte mediated immune response को, ठिक छ। र यहाँ चाहिँ अटोइम्युन थाइरोइडाइटिसलाई हामी क्रोनिक लिम्फोसाइटिक थाइरोइडाइटिस भन्छौँ होइन। लिम्फोसाइट चाहिँ कुन लिम्फोसाइट रहेछ भन्दाखेरि टी लिम्फोसाइट रहेछ। यो टी लिम्फोसाइट चाहिँ इन्फिल्ट्रेट गर्छ थाइरोइड ग्ल्यान्ड र लिडिङ टु क्रोनिक इन्फ्लामेसन, किनकि लिम्फोसाइट भनेको क्रोनिक इन्फ्लामेसन, न्युट्रोफिल भनेको एक्युट इन्फ्लामेसन हो। द एक्सटेन्सिभ प्रेजेन्स अफ लिम्फोसाइट इन थाइरोइड टिस्यु स्याम्पल्सले गर्दाखेरि अब गोइटर किनकि इन्लार्ज हुन्छ थाइरोइड ग्ल्यान्ड एज सिन अन्डर माइक्रोस्कोप इज वाइ द डिजिज वाज गिभन लिम्फोसाइटिक थाइरोइडाइटिस, ठिक छ। अनि किन गोइटर भनियो त भन्दाखेरि द थाइरोइड ग्ल्यान्ड इन्लार्ज इन रेस्पोन्स टु द क्रोनिक इन्फ्लामेसन एन्ड लिम्फोसाइटिक इन्फिल्ट्रेसन लिडिङ टु फर्मेसन अफ गोइटर enlarged thyroid gland. This inflammatory process can cause thyroid cell to undergo hypertrophy. And यो inflammatory process ले चाहिँ thyroid cell लाई चाहिँ hypertrophy गराउँछ। आओ अब हामी पढौँ cretinism को बारेमा। Cretinism is also known as congenital hypothyroidism, हैन। अनि it refers to severe untreated hypothyroidism. It is known as severe untreated hypothyroidism that is present from the birth. So cretinism, also known as congenital hypothyroidism, also known as severe untreated hypothyroidism that is present from the birth. It can lead to a range of physical and mental impairment. Okay, cretinism is a term that has historical significance but is now considered outdated and potentially derogatory or potentially unused. The preferred term is congenital hypothyroidism, ठिक छ। क्रेटिनिजम मैले भन्दैन, अब कन्जेनाइटल हाइपोथाइरोइडिजम भन्छ र क्रेटिनिजम भनेको चाहिँ कन्जेनाइटल हाइपोथाइरोइडिजम हो जहाँ चाहिँ सेभियर फर्म अफ यो भनेको सेभियर अनट्रिटेड हाइपोथाइरोइडिजम द्याट इज प्रेजेन्ट इन द बर्थ। मिक्सोइडिमा भनेको सेभियर फर्म अफ हाइपोथाइरोइडिजम हो, तर क्रेटिनिजम भनेको सेभियर अनट्रिटेड हाइपोथाइरोइडिजम हो द्याट इज प्रेजेन्ट फ्रम बर्थ। यसको कज के हो त? थाइरोइड डिसजेनेसिस एउटा कज हुन्छ, द मोस्ट कमन कज हो यो। जब थाइरोइड ग्ल्यान्ड इज आइदर एब्सेन्ट अर लोकेटेड इन द रङ प्लेस, एक्टोपिक अर इज प्रेजेन्ट बट अन्डर डेभलप्ड हाइपोप्लेजिया, यसलाई चाहिँ भन्छौँ हामी थाइरोइड डिसजेनेसिस। माथि हामीले क्लासिफिकेसन पढ्दाखेरि थाइरोइडको डिसहर्मोजेनेसिस पढेको थियौँ, तर अहिले चाहिँ हामीले पढ्यौँ थाइरोइड डिसजेनेसिस, होइन। सो थाइरोइड डिसजेनेसिस थाइरोइडमा केही प्रब्लम हुने द मोस्ट कमन कज हो। सो यसमा चाहिँ is either thyroid gland is either absent agenesis, located in the wrong place, ectopic, or is present but underdeveloped भनेपछि hypoplasia, thyroid dysgenesis। अर्को भनेको thyroid dyshormogenesis। Dyshormogenesis भनेको less common cause where the thyroid gland is present but cannot produce enough thyroid hormone due to the defect in the hormone synthesis pathway। अर्को भनेको iodine deficiency, सेभियर म्याटर्नल आयोडिन डेफिसियन्सी, मम्मीले आयोडिन खानु भएन उहाँको प्रेग्नेन्सीमा भनेपछि यसले कन्जेनाइटल हाइपोथाइरोइडिजम क्रेटिनिजम गराउन सक्छ। दिस इज मोस्ट कमन इन एरिया अफ द वर्ल्ड वेयर आयोडिन डेफिसियन्सी इज प्रिभेलेन्ट। मोस्ट कमन इन द वर्ल्ड वेयर आयोडिन डेफिसियन्सी इज प्रिभेलेन्ट। सो यो मोस्ट कमन कजमा पनि हल्का भेरिएसन छ। मोस्ट कमन कज अफ क्रेटिनिजम इन द आयोडिन सफिसियन्ट एरिया, त्यो भनेको अफकोर्स डेभलप्ड कन्ट्रीमा। त्यसमा चाहिँ मोस्ट कमन कज भनेको थाइरोइड डिसजेनेसिस हुन्छ र अन्डर डेभलप्ड कन्ट्री अथवा थाइरोइड के अरे आयोडिन डेफिसियन्ट रिजनमा चाहिँ मोस्ट कमन कज भनेको आयोडिन डेफिसियन्सी हुन्छ, म्याटर्नल आयोडिन डेफिसियन्सी हुन्छ।
र अब अरू भनेको म्याटर्नल एन्टिथाइरोइड मेडिकेसन. सम मेडिकेसन टेकन बाई मदर ड्युरिङ प्रेग्नेन्सी क्यान क्रस द प्लासेन्टा एन्ड एफेक्ट्स द बेबिज थाइरोइड फङ्सन. त्यो मेडिकेसनको नाम के हो त भन्दाखेरि प्रोपाइलथायोयुरासिल. मम्मीले यदि प्रोपाइलथायोयुरासिल आफ्नो प्रेग्नेन्सीमा खानुभयो भने त्यसले चाहिँ प्लासेन्टा क्रस गरेर बच्चामा थाइरोइड फङ्सनलाई डिक्रिज गरिदिन्छ, हाइपोथाइरोइडिजम गरिदिन्छ, जसलाई हामी क्रेटिनिजम भन्छौँ होइन. अर्को ट्रान्जिएन्ट कन्जेनिटल हाइपोथाइरोइडिजम भन्ने एउटा टर्म छ. transient congenital hypothyroidism. In some cases, the hypothyroidism is temporary and might be due to the factors like maternal antibody, certain medication, or exposure to iodine-containing agent. ठीक छ, exposure to iodine-containing agent, certain medication, or exposure to iodine. त्यो खासै इम्पोर्टेन्ट छैन. ट्रान्जिएन्ट कन्जेनिटल हाइपोथाइरोइडिजम ट्रान्जिएन्ट समयको लागि हुन्छ. यसको क्लिनिकल पिक्चर फिजिकल र डेभलपमेन्टल, यसरी चाहिँ क्लिनिकल पिक्चरलाई प्रेजेन्ट गर. सो फिजिकल्ली चाहिँ हाम्रो बच्चामा जन्डिस प्रलङ जन्डिस, राम्रोसँग खाँदैन, पोर फिडिङ, कन्स्टिपेसन हुन्छ, म्याक्रोग्लुसिया टङ इन्लार्ज हुन्छ, अम्बिलिकल हर्निया हुन्छ, कोल्ड र मोटल्ड स्किन हुन्छ. यसलाई मैले कसरी सम्झिन्थेँ, सो एउटा बच्चा सम्झिने होइन, अनि अथवा अनुज वर्मा सम्झिने. अनुज वर्मालाई चाहिँ कन्जेनिटल हाइपोथाइरोइडिजम भएर चाहिँ उसको जिब्रो निकाल्यो अनि ठुलो म्याक्रोग्लोसिया, अनि त्यो जिब्रोमा चाहिँ आइस, कोल्ड र मोटल्ड स्किन, अनि त्यसपछि उसको अम्बिलिकसमा चाहिँ अम्बिलिकल हर्निया प्रेजेन्ट छ. अरू त आफै अब प्रोलङ्ड जन्डिस, फिडिङ, कन्स्टिपेसन पनि याद राख्ने, म्याक्रोग्लोसिया, अम्बिलिकल हर्निया, कोल्ड एन्ड मोटल्ड स्किन. डेभलपमेन्टमा चाहिँ डिलेड डेभलपमेन्टल माइलस्टोन, मसल टोन र ग्रोथ रिटार्डेसन, यो प्रेजेन्ट हुन्छ डेभलपमेन्टमा चाहिँ. डिलेड डेभलपमेन्टल माइलस्टोन, मसल टोन, पोर मसल टोन, अनि ग्रोथ मसल टोन र ग्रोथ रिटार्डेसन. अनि इन्टेलेक्चुअल, फिजिकल डेभलपमेन्टल र इन्टेलेक्चुअल. सो डेभलपमेन्टलमा चाहिँ डेभलपमेन्टल माइलस्टोन, मसल टोन र ग्रोथ रिटार्डेसन भने इन्टेलेक्चुअलमा चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटी. डायग्नोसिस, सो मोस्ट डेभलप्ड कन्ट्रिज ह्याभ न्युबर्न स्क्रिनिङ प्रोग्राम फर कन्जेनिटल हाइपोथाइरोइडिजम. A heel prick blood sample is taken a few days after birth and tested for thyroid function, especially thyroid stimulating hormone and T4 level. र यदि हाइपोथाइरोइडिजम प्रेजेन्ट छ भनेपछि चाहिँ T4 लेभल र T3 लेभल कम हुन्छ र TSH लेभल बढी हुन्छ. र यो चाहिँ हिल प्रिक होइन, हिललाई प्रिक गर्ने हिल प्रिक ब्लड स्याम्पल लिने र फ्यु डेज आफ्टर बर्थ चाहिँ हामीले त्यसलाई टेस्ट गर्ने. एन्ड टेस्टेड फर द थाइरोइड फङ्सन. कति डेज थाहा छ? हामीले 48 देखि 72 आवर पछि हामीले टेस्ट गर्छौँ. 48 to 72 आवर, यानि कि 2 देखि 3 दिन. ल अब ट्रिटमेन्टको बारेमा पढौँ. अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट आर क्रुसियल. ट्रिटमेन्ट इन्भल्भ्स गिभिङ द इन्फान्ट सिन्थेटिक थाइरोइड हर्मोन. हाइपोथाइरोइडिजम छ, त्यही भएर लेभोथाइरोक्सिन दिने, रेगुलर मोनिटरिङ एन्ड डोज एडजस्टमेन्ट गर्ने बच्चामा. अब एडल्ट हाइपोथाइरोइडिजम पढौँ होइन. सो एडल्ट हाइपोथाइरोइडिजममा के सिम्टम हुन्छ र यसमा के साइन हुन्छ. एडल्ट हाइपोथाइरोइडिजममा सिम्टम्समा चाहिँ हाइपोथाइरोइडिजम छ भनेपछि एकदमै धेरै जाडो लाग्छ. हाइपोथाइरोइड छ भनेपछि होइन, एकदमै बढी जाडो लाग्छ. जाडो महिना सम्झिने हाइपोथाइरोइडिजम. त्यसपछि उहाँहरूको जाडो महिनामा हाइपोथाइरोइडिजम भएको पेसेन्टको ड्राई स्किन एन्ड हेयर हुन्छ. थाइरोइड हर्मोनले के गर्छ त भन्दाखेरि दे आर इन्भल्भ इन स्किन सेलको रिन्युअल र प्रोडक्सन अफ स्किन ओइल. रिड्युस लेभल अफ थाइरोइड हर्मोन चाहिँ स्किन सेलको टर्न ओभरलाई घटाइदिन्छ र ओइलको प्रोडक्सनलाई पनि घटाइदिन्छ. सो जाडो महिनामा हाम्रो स्किन कस्तो हुन्छ त भन त? जाडो महिनामा हाम्रो स्किन ड्राई हुन्छ कि नै हो. हाइपोथाइरोइडिजमको केसमा पनि जाडो महिना जस्तै हुन्छ, ड्राई स्किन एन्ड हेयर. किन त? थाइरोइड हर्मोनले हाम्रो स्किन टर्नओभर इन्क्रिज गर्छ र ओइल सेक्रेसन गर्छ. यसको कम भयो भने स्किन सेल टर्नओभर हुन पाउँदैन र ओइल सेक्रेसन पनि घट्छ. अर्को हेयर लस हुन्छ. थाइरोइड हर्मोनले मेटाबोलिक रेटलाई घटाइदिन्छ होइन, अनि यदि मेटाबोलिक रेट घट्यो भने हेयर फोलिकलको एक्टिभिटी पनि घटिदिन्छ, अनि यसले गर्दाखेरि हेयर थिनिङ हुन्छ.
सो अब जाडो महिनामा नुहाउँदाखेरि कपाल खसेको याद गर, कपाल खसेको इमेजिन गर। सो हेयर लस हुन्छ यदि हाइपोथाइरोइडिजम छ भनेपछि, किन त थाइरोइड हर्मोनले मेटाबोलिक रेटलाई घटाइदिन्छ। अनि यदि मेटाबोलिक रेट घट्यो भनेपछि हाम्रो थाइरोइड हर्मोनले गर्दाखेरि मेटाबोलिक रेट घटाइदिन्छ। र यदि मेटाबोलिक रेट घट्यो भनेपछि थाइरोइड फलिकलको एक्टिभिटी पनि लेस हुन्छ। थाइरोइड फलिकलको जुन स्ट्रेन्थ छ त्यो स्ट्रेन्थ घट्छ अनि यसले गर्दाखेरि हेयर थिनिङ हुन्छ। कन्स्टिपेसन सम्झिने अब अर्को, थाइरोइड हर्मोन स्टिमुलेट द गट मोटिलिटी विथ रिड्युस्ड लेभल गट ट्रान्जिट टाइम क्यान इन्क्रिज रिजल्टिङ इन कन्स्टिपेसन। सो टोइलेटमा के खसेको थियो, कपाल खसेको थियो, चाहिँ हेयर थिनिङ र टोइलेट। अनि टोइलेटमा मान्छे किन मोर फ्रिक्वेन्ट साइकल, मेन्स्ट्रुअल इरेगुलरिटी। यदि हाइपोथाइरोइडिजम छ भनेपछि थाइरोइड हर्मोन इन्टरेक्ट विथ सेक्स हर्मोन एन्ड क्यान इन्फ्लुएन्स द मेन्स्ट्रुअल साइकल। हाइपोथाइरोइडिजम छ भनेपछि इट क्यान लिड टु लङ्गर साइकल एन्ड हेभियर मेन्स्ट्रुएसन। ठिक छ। अनि अब सम्झिनु कि टोइलेटमा लडेर के पो त मसल विकनेस एन्ड एक्सहरू होइन, मसल एक्स हो, स्टमक एक भन्छ नि त्यो मसल एक। So thyroid hormone play a role in muscle metabolism and repair. Reduced level can lead to muscle weakness. So हाइपोथाइरोइडिजममा डिप्रेसन हुन्छ होइन, यो हामीलाई थाहा छँदैछ। स्लो हार्ट रेट हुन्छ किनकि बासल मेटाबोलिक रेट घट्छ, त्यही भएर स्लो हार्ट रेट हुन्छ। लो लेभल क्यान रिड्युस हार्ट कन्ट्राक्टिलिटी एन्ड रेट होइन, रेट र फोर्स दुइटैले एफेक्ट गर्छ। मेमोरी इस्युजहरू हुनसक्छ, कग्निटिभ फङ्सनले डिक्रिज गर्छ। डिक्रिज लिबिडो, इन्टरेक्सन सेक्सहरूसँग त्यस्तो इन्ट्रेस्ट हुँदैन। थाइरोइड हर्मोन क्यान इन्फ्लुएन्स लिबिडो इन्डाइरेक्टली बाई इम्प्याक्टिङ मुड, एनर्जी लेभल एन्ड इन्टरेक्टिङ विथ सेक्स हर्मोन। ठिक छ। साइनमा के हुन्छ, पेरिअर्बिटल पफिनेस हुन्छ। पेरिअर्बिटल पफिनेस भनेको स्वेलिङ अराउन्ड द आइज हो। दिस अकर ड्यु टु द एक्युमुलेसन अफ म्युकोपोलिसेकेराइड, अ टाइप अफ कम्प्लेक्स कार्बोहाइड्रेट इन द स्किन and other tissue. This build-up leads to water retention and swelling, most noticeably around the eyes. भनेपछि म्युकोपोलिसेकेराइड यसले गर्दाखेरि वाटर रिटेन्सन हुन्छ र स्वेलिङ हुन्छ। र पेरिअर्बिटल स्वेलिङ चाहिँ पफिनेस चाहिँ प्रेजेन्ट हुन्छ। अर्को होर्स भोइस, द भोइस बिकम्स होर्स प्राइमरीली बिकज अफ म्युकोपोलिसेकेराइड डिपोजिसन इन द भोकल कॉर्ड लिडिङ टु थिकनिङ एन्ड डिक्रिज फ्लेक्सिबिलिटी। दिस एफेक्ट्स द क्वालिटी एन्ड द टोन अफ द भोइस। अर्को चाहिँ हुन्छ ब्राडिकाइनेसिया, स्लोनेस अफ मुभमेन्ट। The generalized slowing down in hypothyroidism affects all body system किनकि generalized swelling हुन्छ, किन generalized slowing हुन्छ किनकि basal metabolic rate घट्छ। अनि this include musculoskeletal and nervous system. This is why individual with hypothyroidism may exhibit slow movement or bradykinesia. अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट or most useful clinical sign भनेको ankle jerk, delayed relaxation phase. In hypothyroidism, the reflexes are slowed, ढिलो हुन्छ। When the Achilles tendon is tapped, Achilles tendon भनेको ankle jerk reflexलाई देखाउनको लागि होइन। When the Achilles tendon is tapped to elicit the ankle jerk reflex, the muscle contraction and subsequent relaxation are noticeably prolonged होइन। This is due to slowed nerve conduction and metabolic changes in the muscle. सो एङ्कल जर्कमा जुन रिल्याक्सन फेज छ इट इज डिलेड। सो एङ्कल जर्कमा के हुन्छ, एङ्कल जर्क गर्दाखेरि चाहिँ अब मसल कन्ट्र्याक्सन र रिल्याक्सेसन हुन्छ हो कि नै। मसल कन्ट्र्याक्सन र सब्सिक्वेन्ट रिल्याक्सेसन आर नोटिसेबली प्रलङ्ड। र एङ्कल जर्कको डिलेड रिल्याक्सेसन फेज हुन्छ, स्पेसली सब्सिक्वेन्ट रिल्याक्सेसन इज प्रलङ्ड होइन। साइनमा के आयो, एउटा गोइटर आयो, इन्लार्ज थाइरोइड ग्ल्यान्ड, अर्को ब्राडिकार्डिया आयो, स्लो हार्ट रेट, अर्को ड्राई कोर स्किन एन्ड हेयर आयो, अर्को पफी फेस आयो, अर्को डिलेड रिल्याक्सेसन फेज अफ टेन्डन रिफ्लेक्स आयो, अर्को हर्स भोइस आयो, अर्को कार्पेल टनल सिन्ड्रोम आयो, म्युकोपोलिसेकेराइड एक्युमुलेसन इन सफ्ट टिस्युको स्वेलिङ एन्ड कम्प्रेसन अफ मिडियन नर्भ। यसको डायग्नोसिसमा चाहिँ के गर्ने त भन्दाखेरि ब्लड TSH ब्लड टेस्ट गर्ने। ब्लड टेस्टमा दुइटा हेर्ने, एउटा चाहिँ हर्मोन थाइरोइड फङ्सन टेस्ट हेर्ने र अर्को चाहिँ अटो एन्टिबडी हेर्ने। जसले गर्दाखेरि एन्टी थाइरोइड पेरोक्सिडेज एन्टिबडी छ भनेपछि
इट हेल्प्स टु आइडेन्टिफाई अटोइम्युनले गर्दाखेरि एडल्ट अनसेट हाइपोथाइरोइडिजम भएको हो कि अथवा अरू कुनै कारणले गर्दाखेरि हाइपोथाइरोइडिजम भएको हो कि हाइपोथाइरोइडिजम हो कि होइन त्यो हेर्नको लागि चाहिँ एलिभेटेड टिएसएच, रिड्युस फ्री T3 र फ्री T4। अब ट्रिटमेन्टमा चाहिँ लेभोथाइरोक्सिन दिने होइन, अ सिन्थेटिक फर्म अफ थाइरोइड हर्मोन र डोजेसलाई एडजस्ट गर्ने। अब हामी मिक्सइडेमाको बारेमा पढौँ। सो मिक्सइडेमा भनेको सेभियर फर्म अफ हाइपोथाइरोइडिजम हो होइन। साइन एन्ड सिम्टम्स अफ हाइपोथाइरोइडिजम चाहिँ एकदम बढ्छ, एसेन्चुएटेड हुन्छ। सो क्लिनिकल फिचरमा के हुने भयो, profound lethargy and fatigue हुने भयो। profound lethargy and fatigue, severe cold intolerance, noticeable skin changes, thick, dry and waxy skin होइन, profound lethargy and fatigue। त्यसपछि अब facial puffiness, especially around the eye, supraclavicular puffiness, yellowish tinge in the skin in hypothyroidism देखिन्छ, अथवा इन मिक्सिडीमा देखिन्छ yellowish tinge in skin। किन भन्दाखेरि इन हाइपोथाइरोइडिजम देयर इज के हुन्छ, नर्मली क्यारोटिन चाहिँ भिटामिन एमा कन्भर्ट हुन्छ, तर हाइपोथाइरोइडिजममा क्यारोटिन भिटामिन एमा कन्भर्ट हुन पाउँदैन। सो देयर विल बी इन्क्रिज क्यारोटिन होइन, हाइपर क्यारोटिनेमिया, र यसले गर्दाखेरि हाम्रो येल्लोइस टिन्ज इन द स्किन देखिन्छ। सो जन्डिस हो कि भनेर मान्छेले झुकिन सक्छ हाइपोथाइरोइडिजममा। अनि कुलनेस, ड्राइनेस, पफिनेस यस्तो प्रेजेन्ट हुन्छ, फेसियल पफिनेसहरू प्रेजेन्ट हुने भयो, होर्सनेस हुने भयो, स्लो स्पिच हुने भयो। अर्को चाहिँ मेन भनेको मिक्सइडेमा कोमा, लाइफ थ्रेटनिङ कन्डिसन विथ डिक्रिज्ड मेन्टल स्टेटस, हाइपोथर्मिया एन्ड अदर सिम्टम रिलेटेड टु स्लोड अर्ग्यान फङ्सन, जस्तै कार्डियाक फेलियर अथवा इन्फेक्सन। यसले चाहिँ स्लोड अर्ग्यान फङ्सनको बारेमा भन्यो। सो यसमा चाहिँ मिक्सइडेमा कोमा हुन्छ। सो मिक्सइडेमा कोमा भनेको लाइफ थ्रेटनिङ कन्डिसन हो, जहाँ चाहिँ अल्टर्ड मेन्टल स्टेटस हुन्छ एउटा, अर्को हाइपोथर्मिया हुन्छ होइन। हाइपोथर्मिया भनेको कोमा जस्तो त हो नि होइन, अल्टर्ड मेन्टल स्टेटस हुन्छ, हाइपोथर्मिया हुन्छ, र अदर सिम्टम रिलेटेड टु स्लोड अर्ग्यान फङ्सन जस्तै कि कार्डियाक फेलर अथवा इन्फेक्सन त्यो प्रेजेन्ट हुन्छ। यदि मिक्सइडेमा कोमा छ भनेपछि इट रिक्वायर्स अर्जेन्ट मेडिकल ट्रिटमेन्ट। यसमा चाहिँ इन्ट्राभेनस थाइरोइड हर्मोन रिप्लेसमेन्ट दिने, आइभी दिने, अफन बोथ T3 र T4 दिने, र सपोर्टिभ मेजर सच एज वार्मिङ एन्ड रेस्पिरेटरी सपोर्ट दिने। अनि ट्रिटिङ प्रिसिपिटेटिङ फ्याक्टर, इक्जाम्पल इन्फेक्सन छ भनेपछि हामीले आइभी ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक एन्ड हाइड्रोकर्टिसोन दिन्छौँ होइन। हाइड्रोकर्टिसोन आर रिकमेन्डेड इन द कन्टेक्स्ट अफ मिक्सइडेमा कोमा विच इज सेभियर लाइफ थ्रेटनिङ complication of untreated or inadequately treated hypothyroidism. Corticosteroids are sometimes administered. Myxoedema coma present with symptoms like hypothermia, decreased mental status, respiratory depression, and cardiovascular collapse. The rationale for giving corticosteroid in myxoedema are adrenal insufficiency coexistence. There is a possibility that patient with severe hypothyroidism might also have concomitant adrenal insufficiency, as both the thyroid and adrenal gland are part of endocrine system. Adrenal insufficiency can be fatal if not recognized and treated, especially when thyroid hormone replacement is initiated. Administering corticosteroid can preemptly address the potential issue. अनि अर्को भनेको रिड्युस कर्टिसोल मेटाबोलिजम होइन, रिड्युस कर्टिसोल मेटाबोलिजम। वेन सेभियर हाइपोथाइरोइडिजम क्यान रिड्युस मेटाबोलिजम अफ कर्टिसोल एन्ड स्ट्रेस अफ इलनेस क्यान अल्सो इन्क्रिज कर्टिसोल डिमान्ड, दस गिभिङ कर्टिकोस्टेरोइड क्यान सपोर्ट द बडी ड्युरिङ दिस क्रिटिकल टाइम। अब डिसहर्मोजेनेसिसको बारेमा पढौँ होइन। डिसहर्मोजेनेसिस रिफर्स टु द कन्जेनेटल डिफेक्ट, यो भनेको कन्जेनेटल डिफेक्ट हो इन thyroid hormone synthesis leading to congenital hypothyroidism. This is an inborn error where the thyroid gland is present but there is a defect in one of the step of hormone synthesis. Genetic defect हो यो inherited as an autosomal recessive pattern होइन। it is inherited as an autosomal recessive pattern जहाँ चाहिँ thyroid peroxidase activity and thyroid globulin synthesis is affected. thyroid peroxidase activity भनेपछि यसले चाहिँ के गर्छ, आयोडिन होइन, यसले चाहिँ के गर्ने भयो, आयोडाइडलाई आयोडिनमा कन्भर्ट गर्ने भयो थाइरोइड पेरोक्सिडेजले। अनि थाइरोइड ग्लोबुलिनको काम चाहिँ टाइरोक्सिन प्रोभाइड गर्ने थियो होइन। सो थाइरोइड पेरोक्सिडेजको एक्टिभिटी र थाइरोइड ग्लोबुलिन सिन्थेसिस इज एफेक्टेड हियर। अनि थाइरोइड पेरोक्सिडेज डिफिसियन्सी हुन्छ यहाँ। डायग्नोसिस typically elevated thyroid stimulating hormone with low
free T4. The presence of goiter can also be an indicator. And then the presence of goiter can also be an indicator, as the gland may enlarge in an attempt to produce more hormone. यसको ट्रिटमेन्ट भनेको लाइक अदर फर्म अफ हाइपोथाइरोइडिजम द ट्रिटमेन्ट इज थाइरोइड हर्मोन रिप्लेसमेन्ट विथ लेभोथाइरोक्सिन. रेगुलर मोनिटरिङ इन्स्योर द्याट द डोज रिमेन्स एप्रोप्रिएट एज द चाइल्ड ग्रोथ. टिपिओ थाइरोइड पेरोक्सिडेज डेफिसियन्सीलाई हामी पेन रेड सिन्ड्रोम पनि भन्छौँ है. पेन रेड सिन्ड्रोम भनेको डिफेक्ट इन 7 सर्ट आर्म क्रोमोजोम हो, जहाँ चाहिँ गोइटर प्लस सेन्सरी न्युरोनल हेयरिङ इम्पेयरमेन्ट प्लस एब्नोर्म्यालिटी अफ बोनी ल्याब्रिन्थ हुन्छ. यो हाम्रो इएनटीमा पढ्नुपर्ने छ. थाइरोइड पेरोक्सिडेज डिफिसियन्सी हुने कुनै सिम्टम अथवा कुनै सिन्ड्रोम छ, त्यसलाई पेन रेड सिन्ड्रोम भन्छौँ. जहाँ चाहिँ गोइटर प्लस सेन्सरी न्युरोनल हेयरिङ इम्पेयरमेन्ट प्लस एब्नोर्म्यालिटी अफ बोनी ल्याब्रिन्थ अनि डिफेक्ट इन 7q क्रोमोजोम. मैले पेन रेड सिन्ड्रोमलाई कसरी याद राख्छु त भन्दाखेरि 100 भनेपछि क्रिस्टियानो रोनाल्डोको 100 गोल, क्रिस्टियानो रोनाल्डो जुनियरको 100 गोल भनेपछि 7q क्रोमोजोमको डिफेक्टमा पेन रेड सिन्ड्रोम हुन्छ. इन विच गोइटर इज एसोसिएटेड विथ सेभियर सेन्सरी न्युरोनल हेयरिङ इम्पेयरमेन्ट एन्ड एब्नोर्म्यालिटी अफ बोनी ल्याब्रिन्थ.